नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 8 गते आइतबार राक्षस नाम संवत्सर सूर्य उत्तरायण शिष्य ऋतु फागुन कृष्ण पक्षको चतुर्थी तिथि 21:22 उपरान्त पञ्चमी तिथि चन्द्रमा कन्या राशिमा इस्वी सम्वत 2022 फरवरी महिनाको 20 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:39 र सूर्यास्त साँझ 5:57 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज 15 अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसको अवसरमा विभिन्न क्षेत्रका लक्षित समुदायको सहभागिता। सुदूरपश्चिम प्रदेशमा पर्यटन विकासका लागि धनगढीमा बोटको प्रदेश कार्यालय खुलेसँगै सुदूरपश्चिमको पर्यटन विकासमा अब व्यवस्थित पहल हुने अपेक्षा। प्राकृतिक सौन्दर्य विविधता र त्यहाँ आश्रित वन्यजन्तुका लागि समेत प्रख्यात रहेको तराई पहाड र हिमाली क्षेत्रमा छरिएको सुदूरपश्चिममा विशिष्ट प्रकारको बहुभाषा संस्कृति खानपान जनजीवनको विशेषताको व्यवस्थित संरक्षण विकास र प्रवर्धनले पर्यटकलाई आकर्षित गर्न सकिने प्रचुर सम्भावना। उपवासले शरीरभित्र सङ्कलित मल विभिन्न विधि अपनाई बाहिर फ्याँक्न मद्दत पुग्ने भएकाले शारीरिक तथा मानसिक स्फूर्ति प्राप्त हुने विज्ञहरूको भनाई। उपवास बसेको बेला शरीर खाना पचाउने कामबाट मुक्त हुने भएकाले शरीर शुद्ध हुनुका साथै विकारहरू नष्ट हुन मद्दत पुग्ने भएकाले सातामा एकपटक व्रत बस्नु स्वास्थ्यका लागि लाभदायक सिद्ध। खेवा किनारको सेदीबाट सारङकोटसम्म अन्नपूर्ण केबुल कार सञ्चालनमा। सारङकोटका ग्रामीण बस्तीको माथि हुँदै 10 मिनटमै केबुल कारबाट 2165 मिटरको दूरी तय गर्न सकिने। पोखरा आएका पर्यटकहरूले केबुल कारबाटै छोटो समयमै फेवाताल गर्दै सारङकोट पुगेर हिमाली दृश्यावलोकनको आनन्द लिन सकिने। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीका कृषकले बाँझिएको पाखोबारीमा केरा खेती गरेर हराभरा बनाउँदै 3 कृषकले कोरोना भाइरसको महामारी फैलिएपछि 2 वर्ष अघि भएको बन्दाबन्दीको समयमा 27 रोप्ने झाडी फाडेर व्यावसायिक रूपमा गरेको केरा खेतीबाट 1.5 वर्षमै आम्दानी गर्न सफल। अब समाचार विस्तारमा। आज 15औं अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न नागरिक समाजका सङ्घ-संस्थाहरूले 15औं अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस मनाउँदैछन्। अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसको अवसरमा विभिन्न क्षेत्रका लक्षित समुदायको सहभागिता रहँदै आएको छ। कार्यक्रममा छुवाछुत विरुद्धको विश्व सञ्जाल, युथ एडभोकेसी, महिला अधिकार कर्मीहरू, सोच नेपाल, तेस्रो लिङ्ग अधिकार कर्मीहरू र अपाङ्ग अधिकार कर्मीहरूको विशेष रूपमा सहभागिता रहने गरेको छ। फ्रिडम फर अल नेपाल फन्ड, सोच नेपाल, युथ एडभोकेसी नेपाल, छुवाछुत विरुद्धको विश्व सञ्जाल, एडभोकेसी फोरम, नीलहरा समाज, अपाङ्गता महिला सङ्घ नेपाल, ग्लोबल पिस फाउन्डेसन, महिला सुरक्षा दबाव समूह, मुस्लिम महिला कल्याण समाज, आडवान नेपाल, डानर नेपाल, कोक्याप नेपाल, ह्युमन राइट फिल्म सेन्टर, युथ एक्सन नेपाल, साइन नेपाल, हर नेपाल, अपाङ्गता सङ्गठन नेपाल लगायत 18वटा संस्थाहरूको संयुक्त सहकार्यमा न्याय दिवस मनाउने गरिएको छ। सुदूरपश्चिम प्रदेशमा पर्यटन विकासका लागि धनगढीमा बोटको प्रदेश कार्यालय खुलेसँगै सुदूरपश्चिमको पर्यटन विकासमा अब व्यवस्थित पहल हुने अपेक्षा गरिएको छ। सुदूरपश्चिम भन्ने बित्तिकै प्राकृतिक र सांस्कृतिक विविधताका तस्बिर देखा पर्दछन्। प्राकृतिक सौन्दर्य विविधता र त्यहाँ आश्रित वन्यजन्तुका लागि समेत सुदूरपश्चिम प्रख्यात रहेको छ। तराई पहाड र हिमाली क्षेत्रमा छरिएको सुदूरपश्चिममा बहुभाषा, संस्कृति, खान
खानपान जनजीवन समेत विशिष्ट प्रकारकै रहेका छन्। यिनै विशेषताको व्यवस्थित संरक्षण विकास र प्रवर्धनले पर्यटकलाई आकर्षित गर्न सकिने सम्भावना छ। पर्यटन बोर्डकै पर्खाइमा 2 दशक बितेको र अब कार्यालय स्थापनासँगै अब पर्यटन विकासको काम अघि बढ्ने आशा पलाएको पर्यटन व्यवसायीहरू बताउँछन्। पर्यटन विकास समाज सुदूरपश्चिममा बोर्डको कार्यालय स्थापनापछि पर्यटकीय विकासका गतिविधि बढ्ने अपेक्षा गरिएको छ। सुदूरपश्चिममा हिमाल, पहाड र तराईका भूभाग समेटिएको छ, जसले पर्यटनको विकासलाई समेत विविधतायुक्त बनाएको छ। सुदूरपश्चिमका राष्ट्रिय निकुञ्ज विभिन्न जातिका मूर्त तथा अमूर्त संस्कृतिको प्रवर्धन मार्फत पर्यटन क्षेत्रमा विविधता खोज्न सकिन्छ। कञ्चनपुरमा पर्ने शुक्लाभाटा राष्ट्रिय निकुञ्ज प्रदेशको अस्थायी मुकाम धनगढीबाट करिब 62 किलोमिटरको दूरीमा रहेको छ। बारासिंगे अवलोकनका लागि प्रख्यात यो राष्ट्रिय निकुञ्ज प्रकृति र वन्यजन्तु प्रेमी पर्यटकका लागि उपयुक्त गन्तव्य मानिन्छ। यहाँ ठुलो घाँसे मैदान र त्यसमा बारासिंगेका ठुला झुण्ड अवलोकन गर्न पाइन्छ, जुन एसियामै ठुलो झुण्ड मानिन्छ। यसैगरी हिरापुर घाँसे मैदान रहेको कृष्णासार जुनसुकै बेला अवलोकन गर्न सकिन्छ। बारासिंगे सहित दुर्लभ पाटे बाघ, एकसिंगे गैंडा, जङ्गली हात्ती लगायतका स्तनधारी वन्यजन्तु यो निकुञ्जका प्रमुख आकर्षण हुन्। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 700 प्रजातिका वनस्पति, 450 प्रजातिका चरा, 56 प्रजातिका सरीसृप, 28 प्रजातिका माछा पाइन्छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको दोधारा चाँदनी झोलङ्गे पुल समेत यो क्षेत्रको अर्को गन्तव्य हो। राष्ट्रिय निकुञ्जको भ्रमणमा आएका पर्यटकले निकुञ्जको अवलोकनपछि केही मिनटमै दूरीमा रहेको दोधारा चाँदनी झोलङ्गे पुलको अवलोकन गर्न सक्छन्। त्यस्तै खप्तर राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम प्रदेशको डोटी, आछाम, बझाङ र बाजुरागढी 4 जिल्लामा फैलिएको छ। 225 वर्ग किलोमिटर क्षेत्रमा ओगटेको यो निकुञ्ज पदयात्राका लागि ठूलो सम्भावना बोकेको ठाउँ हो। यहाँ खप्पर बाबाको मन्दिर, घाँसे मैदान अवलोकन गर्न लायकको रहेको छ। हिउँदभरि यो निकुञ्ज हिमफुलले सेताम्य बन्ने गर्छ। खप्तर राष्ट्रिय निकुञ्जसम्म जानका लागि प्रदेशको अस्थायी राजधानी धनगढीबाट विमान चढेर डोटी सहित अन्य जिल्ला पुग्न सकिन्छ। पछिल्लो समय डोटीको झिङ्ग्राना र बझाङमा मुनाल होमस्टे सञ्चालनमा आएका छन्। होमस्टे खुलेपछि दुवै रुटबाट खप्तर प्रवेश सहज बनेको छ। खप्तरलाई भू स्वर्गका रूपमा चिनाउने गरिएको छ, तर खान बस्न उचित व्यवस्था नभएका कारण पर्यटकका लागि निकै उत्कृष्ट यो गन्तव्यले अझै पनि पर्यटन पाउन सकेको छैन। त्यस्तै विश्व सिमसार क्षेत्रमा सूचीकृत घोडाघोडी ताल चरा अवलोकन र पैदल यात्राका लागि उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ। यहाँ रैथाने सहित केही आगन्तुक प्रजातिका चरा अवलोकन गर्न सकिन्छ। यो ताल सहितको घोडाघोडी सिमसार क्षेत्र सन् 2003 मा रामसार क्षेत्रमा सूचीकृत भएको थियो। साना ठुला 24 ताल सम्मिलित घोडाघोडी सिमसार 248 हेक्टर क्षेत्रफलमा फैलिएको छ। घोडाघोडी सिमसार क्षेत्रमा 360 प्रजातिका चरा पाइन्छन्। कैलालीको मध्य भागमा पर्ने यो ताल धनगढीदेखि करिब 49 किलोमिटरको दूरीमा रहेको छ। कर्णाली नदीमा एक खम्बामा ठडिएको कर्णाली पुलले सुदूरपश्चिम र लुम्बिनी प्रदेशलाई जोडेको छ। कैलाली र बर्दिया जिल्लाको सिमाना रहेको यो पुल सन् 1994 मा बनेको हो। 500 मिटर लामो यो पुल बनेपछि सुदूरपश्चिम काठमाडौँसँग जोडिएको थियो। सर्र हावा चलिरहने यहाँ पुल तथा कर्णाली नदी अवलोकन गर्न सकिन्छ। धनगढीदेखि यो पुल करिब 84 किलोमिटरको दूरीमा रहेको छ। त्यस्तै मौसम अनुसार रङ बदल्ने तालका रूपमा परिचित झिलमिला ताल भीमदत्त नगरपालिकामा रहेको छ। झिलमिला र बेदकोटको ताल सुन्दर शान्त वातावरणमा रमाउन चाहनेका लागि उपयुक्त गन्तव्य हो। यसैगरी बेदकोट नगरपालिकामा रहेको बेदकोट ताल र यही ताल नजिक पर्ने लिङ्गा धार्मिक क्षेत्र पनि पर्यटकका लागि रमणीय गन्तव्य रहेको छ। सुदूरपश्चिम प्रदेशमा अप्पी, सैपाल हिमाल, बाजुराको बडीमालिका, कैलालीमा रहेको टिकापुर पार्क, डल्फिन क्षेत्र, आछामको रामा रोशन, बैतडीको पाताल भुमेश्वर, विभिन्न धार्मिक स्थल लगायत पर्यटकीय क्षेत्र रहेका छन्। तर यो प्रदेशले अहिलेसम्म आन्तरिक तथा बाह्य पर्यटक अपेक्षा अनुरूप भित्र्याउन सकेको छैन। आन्तरिक
पर्यटक बर्दियासम्म आइपुगे पनि त्यहाँबाट माथि उक्लने कमै मात्र पाइन्छन्। शुक्ला फाँट र खप्तडगढी दुईवटा राष्ट्रिय निकुञ्ज रहेको यो प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने सम्भावना अधिक रहेको छ। केही हदसम्म आन्तरिक पर्यटकले घुमफिर गरे पनि विदेशी पर्यटकको आवागमन शून्य जस्तै रहेको छ। यो प्रदेशको पर्यटन विकासमा राज्यले ध्यान नदिएको पर्यटन व्यवसायको बुझाइ छ। व्यवस्थापन, पूर्वाधार, निर्माण, सुरक्षा व्यवस्थाको अभाव लगायत कारणले सुदूरपश्चिम प्रदेश पर्यटन क्षेत्रमा अझै निकै पछाडि रहेको अनुभूति उनीहरू रहेको बताउँछन्। सुदूरपश्चिमको पर्यटन क्षेत्र एवं पर्यटकीय महत्त्वका विषयको संरक्षण, व्यवस्थापन, विकास र प्रवर्धन गर्ने उद्देश्यले प्रदेश सरकारले गत वर्ष नै सुदूरपश्चिम प्रदेश पर्यटन ऐन बनाइसकेको छ। पर्यटन व्यवसायलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने ऐनको ध्येय रहेको छ। प्रदेश सरकारले ऐन बनाइसके पनि कार्यविधि र मापदण्ड भने बनिसकेको छैन, जसले गर्दा ऐन कार्यान्वयनमा अलिकति कठिनाई भइरहेको बताइएको छ। यद्यपि प्रदेश सरकार गठन भएदेखि प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मार्फत पर्यटकीय पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन सम्बन्धी क्रियाकलाप सञ्चालन भइरहेका छन्। यसैगरी पर्यटन व्यवसायको क्षमता अभिवृद्धि, पर्यटकीय सेवा सुविधा विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाउने कार्य भइरहेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन एकाइका प्रमुख भोजराज पाठक बताउनुहुन्छ। मन्त्रालयले यस वर्ष प्रदेश पर्यटन सम्बन्धी गुरुयोजना बनाइसकेको छ। अब गुरुयोजना अनुसार पर्यटन विकासको कार्य अघि बढ्ने पाठकको अपेक्षा छ। सम्पूर्ण भोजन छाडेर केवल स्वच्छ पानी आवश्यकता अनुसार पिएर केही समय वा केही दिनसम्म आरामपूर्वक आफ्नो नजिक रहनुलाई उपवास भनिन्छ। स्वेच्छाले बसेको उपवास अवस्थामा व्यक्तिमा कुनै तनाव नभई आफू स्वस्थ हुन लागेको सम्झी मानसिक रूपमा प्रफुल्ल हुनुपर्दछ। यसले शरीरभित्र सङ्कलित मल विभिन्न विधि अपनाई बाहिर फ्याँक्न मद्दत पुग्दछ, जसले गर्दा शारीरिक तथा मानसिक स्फूर्ति प्राप्त हुन्छ। उपवास बस्नु भनेको स्वेच्छाले केही नखाएर वा पानी मात्र पिएर पाचन प्रणालीलाई आराम दिने प्रक्रिया वा शरीर शुद्ध पार्ने प्रक्रिया हो। उपवास बसेको बेला शरीर खाना पचाउने कामबाट मुक्त हुन्छ र शरीरलाई यही मौका छोपेर शुद्ध गर्नतर्फ लाग्दछ। निरन्तर खाना खाइरहेको बखत शरीरले पूर्ण रूपमा शुद्ध पार्न सकिरहेको हुँदैन र विकारहरू जम्मा भइरहने सम्भावना हुने हुँदा उपवास बसेको बखत सबै विकारहरू नष्ट गर्ने अवस्था आउँछ। उपवास बस्दा 1 घण्टामा 1 गिलासका दरले पानी पिउने, सादा पानीमा मात्र बस्न नसके कागती, मह, अमला पानी वा सुन्तलाको रस पिएर बस्नु उपयुक्त हुन्छ। त्यसमा पनि बस्न नसके फलफुल खाएर बस्ने, तर उपवास हप्ताको 1 दिन बस्ने सक्दै नसके कम्तीमा 15 दिनमा एकपटक बस्दा राम्रो हुने बताइएको छ। उपवासले शरीर शुद्ध बनाउनुका साथै पाचन अङ्गलाई आराम दिन्छ, तल घटाउन मद्दत गर्छ, साथै असामान्य जैविक क्रियालाई पुनः सामान्य र ताजगी बनाउन मद्दत गर्छ र रोग प्रतिरोधात्मक क्षमता समेत बढाउने विज्ञहरूको भनाइ छ। फेवा किनारको सेदीबाट सारङकोटसम्म अन्नपूर्ण केबुल कार सञ्चालनमा आएको छ। पोखरा आएका पर्यटकहरूले फेवाताल र हिमालको अनुपम सुन्दरताको आनन्द छोटो समयमा लिन सक्ने भएका छन्। पर्यटकले केबुल कारबाट फेवाताल हेर्दै सारङकोट पुगेर हिमाली दृश्य अवलोकन गर्न सक्नेछन्। केबुल कारहरूमध्ये अन्नपूर्ण केबुल कार देशमै कान्छो मानिन्छ। अरू केबुल कार धार्मिक गन्तव्यका लागि विशेष रूपमा बनेका छन् भने अन्नपूर्ण केबुल कारका विशेषता भने धेरै रहेका छन्। लेक साइडबाट पश्चिमतिर सोझिँदा फेवातालको किनारै किनार सारङकोट फेदी सेदी अर्थात् केबुल कारको बेस स्टेसनसम्म पुगिन्छ। फेवाताल र हिमालको दृश्य केबुल कार चढेपछि झन मनोरम देखिन्छ। तिनै आकर्षण यो केबुल कारको विशेषता भएको अन्नपूर्ण केबुल कारका महाप्रबन्धक दिनेश पौडेलले बताउनु भएको छ। गाउँघरको रहन सहन फेवाताल र यसको मुहानसम्मकै दृश्य पश्चिमतिर देखिन्छ। पूर्वमा पोखरा सहर, दक्षिणमा फेवाताल र उत्तरमा हिमालय लगायत चारैतिरको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। सारङकोटका ग्रामीण बस्तीको माथि माथि हुँदै 10 मिनटमै केबुल कारले 2165 मिटरको दूरी तय गर्ने गरी निर्माण गरिएको छ। सारङकोट सूर्योदय र सूर्यास्तको दृश्य अवलोकनका लागि प्रसिद्ध रहेको छ। अन्नपूर्ण केबुल कार त्यही हेर्न आउने स्वदेशी विदेशी पर्यटक लक्षित रहेको
केबुल कारका निर्देशक तीर्थराज त्रिपाठी बताउनुहुन्छ। डाँडामा जापानी मूलका नेपाली ताकासी मियाहाराले बनाएको होटल छ। उनकै परिकल्पनामा सेदीबाट सारङकोट केबुल कार बनाउने प्रक्रिया अघि बढेको थियो। सेदीलाई पोखराको मूल बजारबाट पुनो ठाउँका रूपमा लिइन्छ। अब त्यही पुनो पर्यटकीय केन्द्र बन्ने सारङकोटका पूर्व गाविस अध्यक्ष झपट बहादुर थापाले बताउनु भएको छ। सेदीको शान्त वातावरण र फेवातालको दृश्यले पर्यटकीय मूल्य पाउन थालेको छ। थापाको अगुवाईमा स्थापित सारङकोट इन्भेस्टमेन्ट प्रणाली मार्फत स्थानीयले पनि अन्नपूर्ण केबुल कारमा लगानी गरेका छन्। केबुल कारमा प्रतिष्ठित व्यवसायी कालो गुरुङ, ताकासी मियाहारा, पोखराकै लक्ष्मी ग्रुपका गणेश बहादुर श्रेष्ठ, क्याप्टेन रामेश्वर थापा, भाटबटेनी सुपरमार्केटका मेन बहादुर गुरुङ लगायतको लगानी रहेको छ। कोभिडका कारण केही ढिला गरी केबुल कार सञ्चालन भएको त्रिपाठीले बताउनु भएको छ। उहाँका अनुसार बेस र टप स्टेसन तथा खम्बा गाड्न जग्गा छुट्याउन पनि केही समय लागेको थियो। महानिर्देशक पौडेलका अनुसार केबुल कारको सम्पूर्ण प्रविधि जापानी भएको र केबुल कारमा 2 अर्ब लगानी भएको निर्देशक त्रिपाठीले बताउनु भएको छ। नेपाली यात्रुले सारङसम्म आउजाउ गर्दा 700 रुपैयाँ तिरे पुग्छ। सार्क देशका लागि 800 र तेस्रो मुलुकका पर्यटकका लागि $9 भाडा निर्धारण गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका र विद्यार्थीका लागि आधादेखि चौथाइसम्म छुटको व्यवस्था छ। केबुल कार बिहानै 5 बजे र सूर्यास्त हेरेर फर्कनेलाई लक्षित गरी साँझैसम्म सञ्चालन हुनेछ। केबुल कारमा यात्रु ओसार पसार गर्न 17 वटा र सामान ओसार गर्न एउटा डिब्बा रहेको छ भने एउटा डिब्बामा 8 यात्रु बस्न मिल्ने बताइएको छ। माथिल्लो स्टेसनमा स्काई हेभन बेलुन रेस्टुरेन्ट भ्यू टावर निर्माण भएको छ भने तल्लो स्टेसनमा पार्किङ गार्डन रहेको छ। लेक साइडबाट सारङकोट पुग्न गाडीमा पौने घण्टा लाग्छ। केबुल कारको साँघुरो घुम्ती नै घुम्ती भएको उकालो सडक यात्राको विकल्प खोलिदिएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीका कृषकले बाँझिएको पाखो बारीमा केरा खेती गरेर हराभरा बनाएका छन्। 3 कृषकले कोरोना भाइरसको महामारी फैलिएपछि 2 वर्ष अघि भएको बन्दाबन्दीको समयमा 27 रोपनी झाडी फाडेर व्यावसायिक रूपमा केरा खेती सुरु गरेका हुन्। रघुगङ्गा 2 रिसिन चौतारीका बल बहादुर सुनार, रमेश कटुवाल र बुद्धि बहादुर कार्कीले केरा खेतीबाट आमदानी गर्न थालेका छन्। न्यू कालीगण्डकी कृषि फर्मका सञ्चालक सुनारले पछिल्लो याममा 1,50,000 बराबरको केरा बिक्री गरेको बताउनु भएको छ। बन्दाबन्दीको फुर्सदमा झाडी फाडेर 900 केराका बिरुवा लगाएकोमा सुरु गरेको 1.5 वर्षमै आमदानी हुन थालेको छ। करिब 20 वर्षदेखि खेती हुन छाडेको पाखो बारीको झाडी फाडेर 3 जनाले केरा खेती सुरु गरेका थिए। कटुवालले आरम्भ र कार्कीले कालीगण्डकी कृषि फार्म सञ्चालन गरेका छन्। उनीहरूले केरा खेतीका साथै बाख्रा, बङ्गुर, कुखुरा र माछा पालन समेत गरेका छन्। एक जनाले कृषि फर्म रु 15 लाखदेखि 20 लाखसम्म लगानी गरेका छन्। बजार नजिक यातायात सुविधा, अनुकूल भूगोल र हावापानी भएकाले केरा खेती गरेको कटुवालले बताएका छन्। बाँझिएर खेर गएको पाखो बारी केराका बिरुवाले हराभरा हुनुका साथै रोजगारी सृजना र आय आर्जनको अवसर पनि मिलेको किसानले बताएका छन्। कटुवालले केरा खेतीसँगै व्यावसायिक कुखुरा पालन समेत गरेका छन्। सो क्षेत्रमा यसअघि घरायसी प्रयोजनका लागि केरा खेती हुँदै आएको थियो। बैसरी, बेनी, पोखरे, बगर र मुस्ताङमा केरा बिक्री हुन्छ। बैसरी हुँदै रिसिन चौतारी जोड्ने सडकको बनेकाले व्यापारी केरा किन्न गाडी लिएर गाउँमै पुग्ने गरेका छन्। रघुगङ्गा गाउँपालिका 2 भगवतीका वडाध्यक्ष रिम कटुवालले बैसरी, रिसिन चौतारी, राम मन्दिर र माझ खर्कमा केरा खेतीको साना व्यवसाय कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। सिँचाइका लागि गाउँपालिका कृषि ज्ञान केन्द्र र सिँचाइ कार्यालयमा पहल गरेको उहाँले बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज 15 अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसको अवसरमा विभिन्न क्षेत्रका लक्षित समुदायको सहभागिता। सुदूरपश्चिम प्रदेशमा पर्यटन विकासका लागि धनगढीमा बोर्डको प्रदेश कार्यालय खुलेसँगै सुदूरपश्चिमको पर्यटन विकासमा अब व्यवस्थित पहल हुने अपेक्षा। प्राकृतिक सौन्दर्य विविधता र त्यहाँ आश्रित वन्यजन्तुका लागि समेत प्रख्यात रहेको तराई पहाड र हिमाली क्षेत्रमा छरिएको सुदूरपश्चिममा विशिष्ट प्रकारको बहुभाषा संस्कृति खानपान जनजीवनको विशेषताको व्यवस्थित संरक्षण विकास र प्रवर्धनले पर्यटकलाई आकर्षित गर्न सकिने प्रचुर सम्भावना। उपवासले शरीरभित्र सङ्कलित मल विभिन्न विधि अपनाई बाहिर फ्याँक्न मद्दत पुग्ने भएकाले शारीरिक तथा मानसिक स्फूर्ति प्राप्त हुने विज्ञहरूको भनाई। उपवास बसेको बेला शरीर खाना पचाउने कामबाट मुक्त हुने भएकाले शरीर शुद्ध हुनुका साथै विकारहरू नष्ट हुन मद्दत पुग्ने भएकाले सातामा एकपटक व्रत बस्नु स्वास्थ्यका लागि लाभदायक सिद्ध। फेवा किनारको सेदीबाट सारङकोटसम्म अन्नपूर्ण केबुल कार सञ्चालनमा। सारङकोटका ग्रामीण बस्तीको माथि हुँदै 10 मिनेटमै केबुल कारबाट 2165 मिटरको दूरी तय गर्न सकिने। पोखरा आएका पर्यटकहरूले केबुल कारबाटै छोटो समयमै फेवाताल हेर्दै सारङकोट पुगेर हिमाली दृश्यावलोकनको आनन्द लिन सकिने। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीका कृषकले बाँझिएको पाखोबारीमा केरा खेती गरेर हराभरा बनाउँदै 3 कृषकले कोरोना भाइरसको महामारी फैलिएपछि 2 वर्ष अघि भएको बन्दाबन्दीको समयमा 27 रोप्ने झाडी फाडेर व्यावसायिक रूपमा गरेको केरा खेतीबाट 1.5 वर्षमै आम्दानी गर्न सफल। अहिलेलाई भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।